हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा हामी तपाईलाई व्हाट इज एसओपी, एसओपी भनेको के हो र यसलाई कसरी लेख्न सकिन्छ, एसओपी मा विभिन्न पार्टहरू के हुन्छन् भन्ने कुराको बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेका छौं। र आजको यस भिडियोमा हामी तपाईलाई हाउ टु राइट एन इफेक्टिभ लेटर अफ एक्सप्लेनेसन यानी कि पर्सनल स्टडी प्लान अथवा जसलाई एसओपी यानी कि स्टेटमेन्ट अफ प्रपोज भनिन्छ, यो सम्बन्धी तपाईलाई हामी कम्प्रिहेन्सिभ गाइडको रूपमा यो भिडियो प्रदान गरिरहेका छौं। र सुरुमा जानौ व्हाट इज लेटर अफ एक्सप्लेनेसन अथवा पर्सनल स्टडी प्लान अथवा एसओपी। यो तीनटै भनेको एउटै हो। ओके, यो लेटरमा के हुन्छ भने This is a letter that helps the visa officer understand you and your future career goal। यानी कि तपाईको यो लेटर पढेपछि भिजा अफिसरले तपाईको फ्युचर प्लान के रहेको छ, तपाई को हुनुहुन्छ, तपाईको गोल्स सम्बन्धी उले जानकारी पाउँछ। अथवा तपाईको यो लेटर पढेपछि उसले के थाहा पाउँछ भन्दा तपाई किन क्यानाडामा पढ्न जान खोजिराख्नु भएको छ। You can justify all the red flags that might cause your visa rejection। जति पनि भिजा रिजेक्सन गर्ने कारणहरू हुन्छ तपाईले यो लेटरमा चाहिँ सम्पूर्ण कारणहरू बताउन सक्नुहुनेछ र तपाईले बताउनु भएको कुरा अन्तर्गत तपाईको भिजा लाग्ने नलाग्ने भन्ने कुरा रहन्छ। यानी कि एसओपी भनेको तपाईको एकदमै इम्पोर्टेन्ट लेटर रहने गर्छ, जहाँ तपाईले आफ्नो सम्पूर्ण कुराको बारेमा लेख्नुहुन्छ, फ्युचर प्लान लेख्नुहुन्छ, तपाई किन पार्टिकुलर कोर्स पढ्न चाहनुहुन्छ, किन सोही कलेजमा, किन सोही देशमा, किन चाहिँ तपाई त्यो पढेर तपाईले फ्युचरमा के गर्न खोजिराख्नु भएको छ र तपाईको भिजा रिजेक्सन हुने जति पनि चान्सेस छ नि, त्यो चान्सेसहरूलाई घटाउनको लागि तपाईले यहाँनिर सम्पूर्ण कुरा एक्सप्लेन गर्नुहुनेछ। अब कुरा गरौँ एसओपी मा इम्पोर्टेन्ट सेक्सनहरू के हुने गर्छ। बेसिकल्ली एसओपी मा 15 वटा सेक्सन हुने गर्छ, तर तपाईले एप्लाई गर्दै गर्नुभएको कन्ट्री, तपाईले पढ्न खोज्नु भएको कोर्स र तपाईको विभिन्न डिटेल अन्तर्गत यो अलिक कम पनि हुन सक्छ। र मेन सेक्सनहरू यस प्रकार रहेका छन्। फर्स्ट नम्बर इन्ट्रोडक्सन, दोस्रो नम्बर एजुकेशनल ब्याकग्राउन्ड, तेस्रो नम्बर करेन्ट एन्ड प्रिभियस वर्क एक्सपिरियन्स, चौथो नम्बर व्हाट इज द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर इन माई चोइस अफ दिस प्रोग्राम, पाँचौं नम्बर वाइ स्टडी इन क्यानाडा, छैटौं नम्बर वाइ डु आई प्रिफर टु स्टडी इन दिस स्कुल, सातौं नम्बर व्हाट आर द एजुकेशनल गोल्स दैट आई पर्स्यू, आठौं नम्बर वाइ इज होमल्यान्ड एजुकेशन नट माई फर्स्ट चोइस, नौ नम्बर प्लान आफ्टर स्टडी एन्ड इम्प्लोयमेन्ट अपर्च्युनिटी इन होम कन्ट्री, दसौं नम्बर प्रुफ अफ फाइनेन्सियल सपोर्ट, 11 नम्बर पर्सनल एसेट्स एन्ड होम टाइज, 12 नम्बर ट्राभल हिस्ट्री, 13 नम्बर करेन्ट एक्टिभिटिज एन्ड इम्प्लोयमेन्ट स्ट्याटस, 14 नम्बर ब्रिङ्गिङ माई स्पोज एन्ड चिल्ड्रेन विथ मी, 15 नम्बर डिक्लिनेसन अथवा क्लोजिङ। यानी कि तपाईको एसओपी जम्मा 15 वटा सेक्सनमा हुन्छ। ओके, हाम्रो सेक्सन 1 रहेको छ इन्ट्रोडक्सन। यानी कि तपाईले सेक्सन 1 मा आफ्नो बारेमा परिचय दिनुहुन्छ, तपाई को हुनुहुन्छ, तपाईको मातापिताको नाम के रहेको छ, उहाँहरू केमा इन्भल्भमेन्ट हुनुहुन्छ, तपाईको पासपोर्ट नम्बर के रहेको छ, तपाईले एसओपी लेख्नुको उद्देश्य के रहेको छ, तपाईले यी कुराहरू एक्सप्लेन गर्नुहुन्छ। प्लस तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि इन्ट्रोड्युस योरसेल्फ, तपाईले यहाँनिर आफ्नो बारेमा परिचय दिनुहुन्छ, तपाईको यदि श्रीमान अथवा श्रीमती हुनुहुन्छ भने उहाँको बारेमा लेख्नुहुन्छ, तपाईले आफ्नो बच्चाबच्ची छन् भने उसको बारेमा लेख्नुहुन्छ। त्यसैले तपाईले डिटेल अफ इन्टेन्डेड प्रोग्राम अफ स्टडी, तपाई कुन प्रोग्राम पढ्न खोजिराख्नु भएको छ, कुन इन्टेकमा हो, तपाईको क्लास कहिलेबाट सुरु हुन्छ र तपाईको कोप छ भने तपाई त्यसको बारेमा पनि एक्सप्लेन गर्नुहुन्छ। त्यसैले तपाईले अब अरु के गर्नुहुन्छ भन्दाखेरि ब्रीफ समरी अफ योर गोल, तपाईले के उद्देश्यको लागि एसओपी लेख्दै हुनुहुन्छ त्यो कुरा बुझाउनुहुन्छ। अर्को कुरा भनेको एजुकेशनल क्रेडिबिलिटी अपग्रेडको बारेमा बुझाउनुहुन्छ, करियर अचिभमेन्ट के रहेको छ, करियर चेन्जेस के रहेको छ, स्टार्टअप बिजनेसमा कसरी हेल्प गर्छ तपाईले एसओपी लेख्दै हुन्छ जुन भिजा प्रोसेसिङको लागि। यदि भिजा अफिसरले एक्सेप्ट गरेको खण्डमा तपाईले त्यो कोर्स पढेको खण्डमा तपाईको लाइफमा कसरी इम्प्याक्ट पार्छ तपाईले इन्ट्रोडक्सनमा एकदम सर्ट तरिकाले लेख्नु हुनेछ। हाम्रो नेक्स्ट भिडियोमा तपाईलाई स्याम्पल पनि देखाउनेछौँ। हामीले आज बताएको सम्पूर्ण तरिकाले हामी एउटा एसओपी लेखेर स्याम्पल देखाउनेछौँ, तपाईले त्यो अर्को भिडियो पनि हेर्न सक्नुहुनेछ, त्यसको लिंक हामी डिस्क्रिप्सनमा राख्नेछौँ। ओके, अब सेकेन्ड पार्ट यानी कि सेकेन्ड सेक्सनमा तपाईले एजुकेशनल ब्याकग्राउन्डको बारेमा लेख्नुहुन्छ। त्यहाँनिर डिटेल अफ योर हाइएस्ट एजुकेशनल एटेनमेन्ट, त्यसैगरी प्रोग्राम
प्रोग्राम एन्ड डेट अफ ग्रेजुएसन, तपाईँले कहिले सक्नु भएको छ, कुन प्रोग्राम रहेको छ, कुन कोर्स रहेको छ, तपाईँले बुझिहाल्नु भयो। अर्को भनेको इन्क्लुड एनी अवार्ड, रिकग्नाइजेसन एन्ड स्कलरसिप रिसिभ वेल स्टडिङ, तपाईँले के पाउनु भएको छ त पढ्दाखेरि तपाईँले त्यो कुरा पनि त्यहाँ लेख्न सक्नुहुनेछ। सपोज तपाईँले डिस्टिङसन पाउनु भएको छ भने डिस्टिङसन, फर्स्ट डिभिजन हैन, दिन लिस्ट के हुन्छ तपाईँले त्यो कुरा त्यहाँ लेख्न सक्नुहुनेछ। त्यसैगरी तपाईँले कुनै पनि प्रोफेसनल सब्जेक्ट पढ्नु भएको छ लाइक इन्जिनियरिङ, डक्टर अथवा अन्य कुनै भने तपाईँले त्यहाँनिर आफ्नो लाइसेन्स पनि तपाईँले इन्क्लुड गर्न सक्नुहुनेछ। मैले फलानाबाट लाइसेन्स प्राप्त गरिसकेको छु। त्यसैगरी तपाईँले पढ्नु भएको क्षेत्रको कुनै पनि अर्गनाइजेसनमा तपाईँ मेम्बर हुनुहुन्छ भने तपाईँले म त्यो फलानाको मेम्बरसिप छु भने तपाईँले आफ्नो मेम्बरसिप सर्टिफिकेटको बारेमा लेख्न सक्नुहुनेछ। यानि कि तपाईँले लाइसेन्स प्रोफेसनल र मेम्बर अफ एनी अर्गनाइजेसनको बारेमा पनि तपाईँले एजुकेसनल ब्याकग्राउन्डमा लेख्न सक्नुहुनेछ। र तेस्रो सेक्सन रहेको छ करेन्ट एन्ड प्रिभियस वर्क एक्सपिरियन्स, यानि कि तपाईँले प्रेजेन्टली कुन काम गरिराख्नु भएको छ, पहिला कुन गर्नुभएको छ, तपाईँले थर्ड सेक्सनमा यसको बारेमा लेख्न सक्नुहुनेछ। यानि कि तपाईँ कुन प्रोग्राम पढ्दै हुनुहुन्छ नि तपाईँको त्योसँग रिलेटेड मात्रै हुनु पर्यो है। तपाईँले यो मैले पहिला काम गरेको थिएँ, अहिले यो गर्दैछु र मैले अहिले जुन पढ्न आँटेको छु त्यसलाई यसरी सहयोग गर्छ, तपाईँले यो प्रकारले लेख्न सक्नुहुनेछ। अब तपाईँले फर्दर यहाँनिर के पनि राख्न सक्नुहुनेछ भने करेन्ट अनइम्प्लोइमेन्ट, तपाईँ करेन्टली अनइम्प्लोइड हुनुहुन्छ भने प्रिभियस वर्क एक्सपिरियन्स छ भने तपाईँले त्यो कुरा लिन सक्नुहुनेछ। म अहिले चाहिँ इम्प्लोइड छुइनँ तर मैले प्रिभियसली छु, अहिले चाहिँ मैले यो प्रिपरेसन गरिरहेको छु विदेश पढ्न जानको लागि, तपाईँले यसरी एक्सप्लेन गर्न सक्नुहुनेछ। एक्सप्लेन युर करेन्ट एक्टिभिटिज एन्ड द रिजन वाइ यु आर अनइम्प्लोइड इन अ सेपरेट सेक्सन, तपाईँले यसरी बुझाउन सक्नुहुन्छ। हाम्रो सेक्सन 13 मा पनि हामीले यसको बारेमा लेखेका छौँ है। त्यसै तपाईँले अर्को भनेको करेन्ट एन्ड प्रिभियस वर्क एक्सपिरियन्समा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि अन्तिम पार्टमा टु इन दिस सेक्सन यु क्यान एक्सप्लेन द्याट युर करेन्ट स्किल आर नट इनफ टु एचिभ युर करियर गोल, दिस इज द रिजन वाइ यु डिसाइडेड टु पर्स्यु फर्दर स्टडिज एन्ड अपग्रेड युर डिग्री। यानि कि तपाईँले अहिलेसम्म जुन पढ्नु भएको छ, तपाईँले चाहनु भएको चिज गर्न सकिराख्नु भएको छ, त्यो कारण तपाईँले अब आफ्नो नलेजलाई अपग्रेड गरेर तपाईँले चाहनु भएको गोललाई एचिभ गर्न चाहन्छु भनेर तपाईँले लेख्न सक्नुहुन्छ अन्तिममा। ओके, अब हामी सेक्सन 3 को लागि हेल्पफुल टिप्स दिन्छौँ है। इफ यु हेभ नट हेल्ड एनी manageable position throughout your employment and you plan to study a business program, you can mention that this is the reason why you wanted to स्टडी एगेन टु अपग्रेड युर करियर। यानि तपाईँले चाहनु भएको काम गर्न पाइराख्नु भएको थिएन भने हो मैले चाहेको काम गर्न पाइनँ, त्यो कारण म आफ्नो अपग्रेड गर्न चाहन्छु र म अब त्यही काम गर्न चाहन्छु, तपाईँले यसरी एक्सप्लेन गर्न सक्नुहुनेछ। तपाईँले जुन कोर्स पढ्न खोजिराख्नु भएको छ त्यसको के लिङ्किङ छ त नि, तपाईँले जुन पढ्न खोज्दै हुनुहुन्छ अहिले त्यो कोर्ससँग त्यो लिङ्किङ चाहिँ एकदम राम्रो हुनुपर्छ, तपाईँले त्यसलाई चाहिँ मजाले एक्सप्लेन गर्नुपर्छ। ओके, सेक्सन 4 मा के हुन्छ, वाट इज द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर इन माई चोइस अफ प्रोग्राम, तपाईँले जुन प्रोग्राम चुज गर्नुभएको छ किन चुज गर्नुभयो त नि, तपाईँले एक्ज्याक्टली त्यही कोर्स चुज गर्नुको के रिजन छ, तपाईँसँग त विभिन्न अल्टरनेटिभ होला, धेरैवटा अल्टरनेटिभ मध्ये एक्ज्याक्टली त्यही प्रोग्राम किन, तपाईँले त्यो कुरा बुझाउनु पर्ने हुन्छ। अब यसमा तपाईँले के लेख्न सक्नुहुन्छ, वाइ दिस प्रोग्राम भन्दाखेरि बेटर जब अपर्च्युनिटी होला, तपाईँले राम्रो जब पाउनु होला, अथवा करियर चेन्ज होला, तपाईँले करियर एकदम राम्रो बनाउन चाहनु होला, टु स्टार्ट युर ओन बिजनेस के छ रिजन, तपाईँले त्यसलाई एक्सप्लेन गर्नुपर्ने हुन्छ। अब हाम्रो 5औं सेक्सन भनेको वाइ स्टडी इन क्यानाडा। हाम्रो हेर्नुहोस् है, देश कति धेरै देश छन्, त्यो सबै देशमध्ये क्यानाडा नै किन त, तपाईँले के भन्न सक्नुहुन्छ, क्वालिटी एजुकेसन सिस्टम छ, त्यसै गरी लोवर कस्ट अफ लिभिङ, तपाईँको एकदम कस्ट अफ लिभिङ सस्तो छ, एफोर्डेबल ट्युसन फी, सेफ कन्ट्री, मल्टिकल्चरल सोसाइटी, यिनै कुरा एक्सप्लेन गर्न सक्नुहुन्छ। योभन्दा बाहेक तपाईँले के भन्न सक्नुहुन्छ भने अस्ट्रेलियामा धेरै महँगो फी छ, युरोपियन कन्ट्रीमा हामीले भाषा सिक्नुपर्ने हुन्छ, भाषा सिक्न म इन्ट्रेस्टेड छुइनँ, त्यो कारण हाम्रो क्यानाडामा चाहिँ सम्पूर्ण बेनिफिट भएको मैले बताएको जुन छ, अहिले यिनै कुरा एक्सप्लेन गर्न मैले क्यानाडै पढ्न खोजेको भने तपाईँले बुझाउन सक्नुहुन्छ है। यस पछाडि तपाईँले अब सेक्सन 6 मा के कुरा लेख्नुपर्ने हुन्छ भन्दाखेरि वाइ डु आई प्रिफर टु स्टडी इन दिस स्कुल, यानि कि क्यानाडाभित्र पनि धेरैवटा स्कुल होला नि त, क्यानाडाभित्र पनि नम्बर्स अफ स्कुल होला अथवा कलेजेस होला, युनिभर्सिटी होला, तपाईँले पार्टिकुलरली जुन तपाईँले चुज गर्नुभएको छ त्यही तपाईँले किन चुज गर्नुभयो, तपाईँ किन ती पढ्न चाहनुहुन्छ, तपाईँले त्यसलाई पनि बुझाउनु पर्ने हुन्छ। वाइ दिस स्कुल अथवा कलेज अथवा युनिभर्सिटी, तपाईँले के भन्न सक्नुहुन्छ, एफोर्डेबल ट्युसन फी, लोकेसन, स्टुडेन्ट सपोर्ट सर्भिस, ग्लोबल्ली एक्सेप्टेबल, त्यसै गरी कोअप प्रोग्राम, तपाईँले यिनै कुरा एक्सप्लेन गर्न सक्नुहुनेछ। हामी हाम्रो अर्को भिडियोमा एक्ज्याक्टली कसरी लेखिन्छ यी पार्टहरू हामी त्यो हेर्नेछौँ है। तपाईँले बुझ्नु भएको छ, तपाईँले यी कुराहरू लेख्न सक्नुहुन्छ। तपाईँले यसमा के पनि गर्न सक्नुहुन्छ भने चेक युवर स्कुल वेबसाइट टु गेट मोर इन्फर्मेसन अबाउट देम, तपाईँले उनीहरूको वेबसाइट हेर्न सक्नुहुन्छ, के कुरा रहेका छन्, तपाईँले एक्ज्याक्टली त्यो हेरेर तपाईँले त्यही अन्तर्गत एक्सप्लेन गर्न सक्नुहुनेछ। त्यसै तपाईँले मेन्सन एनी युनिक फ्याक्टर द्याट यु लाइक इन युवर
चुज एन स्कुल। तपाईलाई के मन परेको छ तपाईले त्यसलाई चाहिँ हाइलाइट गर्न सक्नुहुनेछ। त्यही गरी हाम्रो अब सेक्सन 7 रहेको छ। सेक्सन 7 मा के हुन्छ, What are the educational goal that I pursue? यानी कि तपाईले चुज गर्नुभएको जुन तपाईको कोर्स छ त्यो कोर्स तपाईले कम्प्लिट गरेपछि के गोल राख्नु भएको छ तपाईले एचिभ गर्नको लागि तपाईले त्यो कुरा लेख्न सक्नुहुन्छ 7 मा। यानी कि तपाईले के गर्न सक्नुहुन्छ भने डिस्कस द फिल्ड अफ स्टडी यु आर इन्ट्रेस्टेड इन हाउ इट विल फर्दर युर करियर गोल अथवा हाइलाइट सम कोर्स इन यर प्रोग्राम। तपाईले बुझ्नुभयो है। तपाईले यसमा के गर्नुहुन्छ भने तपाईलाई जुन अहिले तपाईले पढ्दै हुनुहुन्छ त्यो तपाईको पहिलासँग कसरी लिंकिङ छ, पहिला पढ्नु भएको कोर्ससँग र फ्युचरको गोलसँग कसरी लिंकिङ छ तपाईले त्यो लिंक देखाउनु पर्ने हुन्छ। मेरो यसरी छ, मेरो पहिलाको भन्दा ठ्याक्कै यो माथि अपग्रेडेसन हो, यसरी मलाई फाइदा हुन्छ, तपाईले त्यो कुरा एक्सप्लेन गर्नु पर्यो। त्यसैले तपाईले अर्को के भन्न सक्नुहुन्छ भन्दाखेरि स्टेट व्हिच स्किल एट्रिब्युट्स अथवा तपाईको क्वालिटी यु विल गेन आफ्टर कम्प्लिटिङ अफ युर इन्टेन्डेड प्रोग्राम। तपाईले जुन चुज गर्नुभएको छ तपाईले के क्वालिटी एचिभ गर्नुहुन्छ नि, तपाईले के कुरा जान्नुहुन्छ तपाईले त्यो पनि लेख्नु पर्ने हुन्छ। यसलाई तपाईले त्यो जुन कोर्स चुज गर्नुभएको छ त्यो कारण डिटेल स्टडी गर्नु पर्यो, के छ त्यसको सिलेबसमा तपाईले के लर्न गर्नुहुन्छ तपाईले त्यो लेख्नु पर्यो। तपाईले यसमा भनेको क्रिटिकल थिंकिङ हुन सक्छ, कम्युनिकेसन स्किल डेभलप गर्न सक्नुहुन्छ, रिसर्च स्किल हुन सक्छ, बिजनेस म्यानेजमेन्टल स्किल हुन सक्छ, तपाईले के एचिभ गर्नुहुन्छ तपाईले त्यो कुरालाई एक्सप्लेन गर्नुपर्ने हुन्छ। अब यसको लागि टिप्स के रहेको छ हेर्नुस् है। इफ यु हैव अ डिग्री इन योर होम कंट्री एन्ड यु आर प्लानिङ टु टेक 1 year सर्टिफिकेट अर 2 year डिप्लोमा जस्टिफाई वाइ यु चुज दिस प्रोग्राम। तपाईले मेन भनेको के भने तपाईले यहाँनिर डिग्री हासिल गर्नुभएको छ, तपाईले डिप्लोमा कोर्स अथवा तपाईले पीजी कोर्स गर्दै हुनुहुन्छ भने तपाईले अलि मजाले एक्सप्लेन गर्नुपर्छ किन तपाईले एक्ज्याक्टली यही गर्नुहुन्छ। किनकि पीजी कोर्स अथवा डिप्लोमा कोर्सको बेला तपाईले धेरै भन्दा धेरै रिजेक्सन चान्स हुन्छ। किनकि नेपालमा पछि पीजी अथवा डिप्लोमा भ्यालिड हुँदैन। तपाईले भ्यालिड नहुने सब्जेक्ट किन पढ्दै हुनुहुन्छ त नि, वहाँ पढेर आएर नेपालमा मान्यतै हुन्न भने किन पढ्दै हुनुहुन्छ यो क्वेशन हुन सक्छ। त्यो कारण तपाईले एकदम मजाले एक्सप्लेन गर्नुपर्ने हुन्छ। त्यसैले तपाईले अर्को के गर्नुपर्ने हुन्छ, चुज अ प्रोग्राम दैट इज इन लाइन विथ योर प्रिभियस एजुकेशन और वर्क एक्सपिरियन्स एन्ड विल हेल्प यु फर अ करियर प्रोग्रेसन। यो तपाईले यस्तो कोर्स चुज गर्नु पर्यो जुन तपाईको कन्ट्रीमा भ्यालिड छ, तपाईले काम गर्नुभएको अथवा पढ्नु भएको सँगै लिंकिङ छ र फ्युचरमा तपाईको गोलसँग मेल खान्छ। यी कुराहरू तपाईले हेर्नुपर्ने हुन्छ। त्यसैले अर्को भनेको तपाईले के गर्न सक्नुहुन्छ, कन्भिन्स द भिजा अफिसर व्हाई द इन्टरनेट प्रोग्राम अफ द स्टडी इज अ लजिकल प्रोग्रेसन फर योर प्रिभियस एजुकेशन एन्ड इम्प्लोयमेन्ट। तपाईले मेन भनेको यही कुरा तपाईले बुझाउनु पर्ने हुन्छ। यानी कि तपाईको कसरी लिंकिङ छ त नि पहिला पढेको सब्जेक्ट अथवा काम गरेको ठाउँसँग अहिले पढ्न खोजेको सब्जेक्ट र तपाईको फ्युचर प्लानसँग कसरी लिंकिङ छ यो तपाईले पढ्न खोज्नु भएको सब्जेक्ट। त्यो चाहिँ तपाईले एकदमै राम्रो एक्सप्लेन गर्नुभयो भने तपाईको एसओपी राम्रो भन्दा राम्रो हुन्छ। यानी कि तपाईले एजुकेशनल अपग्रेडेसन एन्ड करियर एचिभमेन्ट तपाईको कसरी हुन्छ र करियर चेन्ज कसरी हुन्छ तपाईले यो कुरा बुझाउनु पर्ने हुन्छ। त्यसैगरी हाम्रो अब सेक्सन 8 मा रहेको छ व्हाई इज होमल्यान्ड एजुकेसन नट माई फर्स्ट चोइस। यानी कि तपाईको जुन कन्ट्री छ नि कन्ट्रीमा यो होला नि त कोर्स त तपाईले पढ्न खोज्नु भएको कोर्स त्यहाँ पनि अवेलेबल होला, त्यहाँ पनि नम्बर अफ स्कुल होला त्यो पढाउने, तपाईले किन त्यो चुज गर्नु भएन त नि, के कारण छ तपाईले त्यो कुरा बुझाउनु पर्ने हुन्छ सेक्सन 8 मा। यानी कि डिस्कस द ओभरअल डिफरेन्स इन एजुकेसन सिस्टम बिट्विन योर होम कन्ट्री एन्ड क्यानाडा। के डिफरेन्स छ तपाईले बुझ्नुभयो। त्यसैगरी यु क्यान मेन्सन दैट टेकिङ अ मास्टर्स डिग्री अर सेकेन्ड एजुकेसन अथवा सेकेन्ड डिग्री इज इजी एन्ड एफोर्डेबल इन योर होम कन्ट्री बट योर मेन प्रपोज अफ पर्स्युइङ इट इन क्यानाडा इज टु अर्न एन इन्टरनेसनल डिग्री। यानी कि म इन्टरनेसनल भ्यालिड भएको डिग्री चाहन्छु ताकि मैले पछि फ्युचरमा अरू देशमा पनि काम गर्न सकौँ। तपाईले यसरी लेख्न गर्न सक्नुहुन्छ है, तपाईले बुझ्नुभयो। त्यही तपाईले अन्य के गर्न सक्नुहुन्छ भन्दाखेरि डु अ रिसर्च इफ योर इन्टरनेट प्रोग्राम इज एभाइलेबल इन योर होम कन्ट्री। तपाईले अब डिफरेन्स खोज्नु पर्यो है, यदि नेपालमा छ भने के डिफरेन्स छ त नि वहाँ पढेको र यहाँ पढेको तपाईको के डिफरेन्स छ। यहाँ हाम्रो प्र्याक्टिकल एभाइलेबल नहोला, वहाँ प्र्याक्टिकल नलेज एभाइलेबल होला, यहाँ रिसर्च वर्क नहोला, वहाँ रिसर्च वर्कहरू होला हैन। तपाईले क्वालिटी डिफरेन्स होला, तपाईले त्यो कुरा बुझाउनु पर्ने हुन्छ। त्यसैगरी हाइलाइट द स्किल दैट यु विल गेन इन क्यानाडा आफ्टर द कम्प्लिसन अफ योर स्टडी एन्ड मेन्सन दैट अ क्यानाडियन डिग्री विल ओपन अ लट अफ opportunities in your home country। अब हाम्रो सेक्सन 9 मा के रहन्छ, प्लान्स आफ्टर स्टडिङ एन्ड इम्प्लोयमेन्ट अपर्च्युनिटी होम कन्ट्री। तपाईको प्लान के छ यो सबैभन्दा इम्पोर्टेन्ट अब तपाईको सेक्सन 9 हुन जान्छ है। तपाईको प्लान चाहिँ के छ, फ्युचर प्लान के छ। तपाईले यहाँ के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईले के कुरा लेख्नु पर्यो भन्दाखेरि एप्लाई फर अ पोस्ट ग्रेजुएट वर्क परमिट PGWP आफ्टर कम्प्लिटिङ अफ योर स्टडी। तपाईको एउटा विकल्प यो हुन्छ, गिभ मोर डिटेल अन द इम्प्लोयमेन्ट अपर्च्युनिटी इन योर होम कन्ट्री। तपाईले त्यो पढेर नेपाल फर्किएपछि के चान्सेस छ, मैले फलानामा काम गर्न सक्छु, मेरो स्यालेरी यति हुन्छ,
सक्नुहुन्छ, मैले यो गरेको छु, अथवा मैले आफ्नो कम्पनी खोल्न सक्छु, मैले यसरी काम गर्न सक्छु, तपाईले बुझाउनु पर्ने हुन्छ। त्यसैगरी अर्को हामी हेरौँ, अरु के हामी लेख्न सक्छौँ। Enumerate some targeted positions that you will be qualified in your home country after gaining an international degree from Canada. तपाईले त्यहाँ पढाइसकेपछि नेपालमा आएर कुन ठाउँमा काम गर्न सक्नुहुन्छ, कति सेलरी हुन्छ, यी कुरा लेख्न सक्नुहुन्छ। त्यसैगरी स्टार्ट अ बिजनेस where you can apply the knowledge, technique and experience that you possessed and will soon acquire from your program in Canada. तपाईले वहाँनिर सिक्नु भएको नलेज, स्किल अथवा तपाईको अन्य कुराहरुलाई तपाईले नेपालमा आएर आफ्नै बिजनेस खोल्न सक्नुहुन्छ भने तपाईले एक्सप्लेन गर्न सक्नुहुन्छ है। यी कुरा रहेका छन् हाम्रो सेक्सन 9 मा। तपाईको फ्युचर प्लान के रहेको छ त्यहाँ तपाईले लेख्न सक्नुहुन्छ। त्यसै तपाईले यहाँनिर हेल्पफुल टिप्स के रहेको छ भने in this section you have to make sure to mention that you will immediately go back to your home country. बुझ्नु भयो? Immediately go back to your home country together with your family if you plan to apply at the same time with them prior to the expiry of your authorized stay in Canada. यानी कि तपाईले यहाँनिर मेन तपाईले के कुरा बुझाउनु पर्यो भने म पढाइ सक्ने बित्तिकै पढाइसकेको भोलिपल्टै त यसो लेख्नु पर्यो है। पढाइसकेको भोलिपल्टै म नेपाल फर्किन्छु र नेपालमा मलाई कति करियर अपर्च्युनिटी छ, म नेपालमै काम गर्न सुरु गर्छु भनेर लेख्नु पर्यो। तपाई परिवारसँग जानु भएको छ भने परिवारसँगै म फर्किन्छु भनेर लेख्नु पर्यो। तपाईले यो कुरालाई चाहिँ मेन लेख्नु पर्ने हुन्छ सेक्सन 9 मा। अब सेक्सन 10 मा हेरौँ है। सेक्सन 10 मा के हुन्छ? प्रुफ अफ फाइनान्शियल सपोर्ट छ। मसँग एकदमै इनफ पैसा छ ताकि मैले वहाँ गएर पढाइ सकेर नेपाल फर्किनुन्जेलसम्म मलाई मेरो परिवारलाई पनि त्यस्तो असर पर्दैन, मेरो त एकदमै राम्रो भइहाल्छ, म एकदम खर्च जुटाउन सक्छु भने तपाईले सेक्सन 10 मा लेख्नुहुन्छ। डेमोन्स्ट्रेट फाइनान्शियल सफिसिएन्सी फर ओन्ली द फर्स्ट इयर अफ स्टडी रिगार्डलेस अफ द ड्युरेसन अफ योर प्रोग्राम। तपाईले यसमा चाहिँ 1 वर्षको लागि चाहिँ मेरो यति हो, मैले यति चाहिँ बुझाउन सक्छु भनेर लेख्दा भइहाल्छ। तपाईले कम्प्लिट लेख्नु पर्दैन। तपाईले अरु एजुकेसनल लोनहरु छ भने देखाउन सक्नुहुन्छ। यानी कि सपोज तपाईको 2 इयर प्रोग्राम छ भने एनुअल ट्युसन फी तपाईको 1700 छ भने टोटल तपाईको 3400 हुन्छ। तपाईले 1700 को बारेमा बुझाउन सक्नुहुन्छ। यो सेक्सनमा अन्यको बारेमा चाहिँ लोन सोन छ यसरी बुझाउन सक्नुहुन्छ है। ओके, अब हाम्रो सेक्सन 10 मा अरु के रहन्छ भने इफ योर प्रोग्राम इज मोर देन 1 इयर सो एभिडेन्स अफ द फाइनान्शियल एबिलिटी टु पे द एन्टायर ड्युरेसन अफ योर स्टडी। यानी कि तपाईको 1 वर्षभन्दा धेरै छ भने तपाईले सम्पूर्ण कुरा कसरी तिर्नुहुन्छ, कहाँ तपाईको सोर्स रहेको छ, तपाईले कहाँबाट फन्डिङ ल्याउनुहुन्छ, तपाईको परिवार पनि बाँच्नु पर्यो, परिवारको लागि पुग्छ पुग्दैन त्यो एनुअल इन्कमले। तपाईले यहाँनिर के गर्नुहुन्छ भने तपाईको फ्यामिलीको एनुअल इन्कम के रहेको छ, तपाईको बैंक लोन छ कि फिक्स्ड डिपोजिट छ कि 1 डे स्टेटमेन्ट छ कि त्यो कुरा लेख्नुहुन्छ। तपाईले कलेज फी तिर्नु भएको छ छैन, यदि फ्युचरमा तपाईले तिर्नु पर्ने छ भने कहाँबाट तिर्नुहुन्छ, वहाँनिर तपाईले कुन सोर्सबाट तपाई वहाँनिर बाँच्नुहुन्छ, कुन सोर्सबाट खर्च पुर्याउनुहुन्छ, नेपालमा तपाईको प्रपर्टी भ्यालुएसन यानी कि टोटल प्रपर्टी कति रहेको छ, यी कुरा तपाईले एक्सप्लेन गर्नुहुन्छ। र अन्य कुरा के रहेको हुन्छ भने फन्ड अर क्याश इन द बैंक रह्यो। इफ द स्टेटमेन्ट इज इन माइनर प्रोभाइड प्रुफ दैट द प्यारेन्ट्स आर एम्प्लोइड अर हैव एन एक्टिभ बिजनेस। स्कलरशिप इज फर द मोर देन 1 इयर है। तपाईको वहाँ स्कलरशिप हुन्छ, त्यो स्कलरशिप छ भने त्यो कुरा लेख्नु पर्यो। र इन्क्लुड अ लेटर अफ फाइनान्शियल सपोर्ट फ्रम अ स्पोन्सर। तपाईको स्पोन्सरले चाहिँ हामी यिनीहरूलाई बियर गर्छौँ, जति पनि खर्च हुन्छ बियर गर्छौँ भन्ने हिसाबले तपाईले यहाँनिर बुझाउनु पर्ने हुन्छ। तपाईले डकुमेन्ट पनि एट्याच गर्नुपर्ने हुन्छ है। यी कुरा रहेको छ तपाईको सेक्सन 10 मा। यसै तपाईको अब हेर्नुस् है सोर्स अफ फन्ड। तपाईको सोर्स अफ फन्ड के हुन सक्छ तपाईले त्यहाँ देखाउनु पर्ने कुराहरू प्रुफ अफ पेड ट्युसन फी। तपाईले मैले ट्युसन फी पे गरेँ भनेर देखाउन सक्नुहुन्छ। अर्को भनेको तपाईले यदि क्यानाडामा बैंक ओपन गर्नु भएको छ र जीआईसी यानी कि ग्यारेन्टेड इन्भेस्टमेन्ट सर्टिफिकेट राख्नु भएको छ, यानी तपाईले त्यहाँनिर $10,000 डिपोजिट गर्नु भएको छ भने त्यो पनि देखाउन सक्नुहुन्छ। तर नेपालको लागि यो पपुलर छैन, तपाईले यो नेपालको लागि यो चाहिँदैन है। फेरि अर्को भनेको युअर बैंक स्टेटमेन्ट फर द पास्ट 4 मन्थ बैंक ब्यालेन्स सर्टिफिकेट। यदि बैंक ब्यालेन्स सर्टिफिकेटमा 1 डे ब्यालेन्सले पनि हुन्छ क्यानाडा केसमा, अथवा तपाईले यदि फिक्स्ड डिपोजिट गर्नु भएको छ 6 महिनादेखि अथवा बैंकमा 4 महिनादेखि पैसा रहेको छ, जुन तपाईको इनफ पैसा छ, तपाईको खर्च बिर्नलाई इनफ पैसा छ भने तपाईले त्यो देखाउन सक्नुहुनेछ। तपाईले बैंक ड्राफ्ट देखाउन सक्नुहुन्छ अथवा लोन देखाउन सक्नुहुन्छ, अथवा प्रुफ अफ स्टडी अर एजुकेसन लोन फ्रम बैंक तपाईले बुझ्नुभयो। त्यहाँ तपाईको लेटर अफ फाइनान्शियल सपोर्ट फ्रम योर स्पोन्सर। त्यसैगरी प्रुफ अफ फन्डिङ पेड फ्रम विदिन क्यानाडा। तपाईको यदि क्यानाडामा कोही हुनुहुन्छ र उहाँले पे गर्नु भएको छ भने त्यो पनि देखाउन सक्नुहुन्छ। तपाईको सोर्स अफ फन्डिङ यी हुन सक्छन्। हामी यसको बारेमा अन्य कुनै भिडियोमा हामी चर्चा
गर्नेछौँ। त्यही हेर्नु चाहिँ तपाईँको टेबल अफ एक्सपेन्सेस, तपाईँको एक्सपेन्सेस के हुन्छ तपाईँले त्यो कुरा पनि यहाँ लेख्न सक्नुहुन्छ। तपाईँको जस्तै ट्युसन फिज एन्ड बुक हुनसक्छ, लिभिङ एक्सपेन्सेस फर युर सेल्फ एन्ड तपाईँको फ्यामिली मेम्बर लानुभएको छ भने उहाँहरूको पनि लिभिङ एक्सपेन्सेस हुनसक्छ, रिटर्निङ ट्रान्सपोर्टेसन फर युर सेल्फ एन्ड तपाईँको फ्यामिली मेम्बर। तपाईँको यो कुरा बुझ्नुभयो है। अब यो कुरा चाहिँ तपाईँको कहाँ पनि हुन्छ भने तपाईँले अफर लेटर पाउनु भएको हुन्छ नि कलेजबाट, तपाईँको 1 वर्षको खर्च यति भनेर त्यहाँ निकालिदिएको हुन्छ। तपाईँले त्यहीँबाट पनि आइडिया लिएर तपाईँले त्यहाँनिर बताए अन्तर्गत यति मेरो खर्च हुन्छ र यो खर्चलाई मैले यहाँबाट बिर्छु भनेर तपाईँले लिन सक्नुहुन्छ। हामी अर्को भिडियोमा जुन हामी एसओपीको स्याम्पल देखाउनेछौँ त्यहाँनिर तपाईँलाई हामी यसको बारेमा एकदमै मजाले बुझाउनेछौँ है। तपाईँले डिस्क्रिप्सनमा रहेको लिङ्क हेरेर बुझ्न सक्नुहुनेछ। त्यही मुनिपट्टि हेर्नुहोस् है, हाम्रो मेरो यति खर्च हुन्छ अनि तपाईँले यो तरिकाले राख्न सक्नुहुन्छ। तपाईँले बुझिहाल्नुभयो। अब यसमा हामी टिप्स दिन्छौँ है कसरी यो लेख्ने। इफ योर प्रोग्राम अफ स्टडी इज फर मोर देन 1 year, आई सजेस्ट दैट यू क्रिएट सेपरेट कलम फर इच इयर लिस्टिङ द एक्सपेन्सेस। तपाईँले कलम बनाएर पनि मेरो यति एक्सपेन्सेस हुन्छ र यसरी बियर गर्छु भनेर तपाईँले बुझाउन सक्नुहुन्छ। त्यसै गरी मेक स्योर टु सो सपोर्टिङ डकुमेन्ट टु प्रुभ द्याट यु हेभ इनफ फन्ड टु कभर दिस एक्सपेन्सेस। तपाईँले सम्पूर्ण डकुमेन्ट चाहिँ तपाईँले एट्याच गर्नुपर्ने हुन्छ। तपाईँको त्यहाँ एउटा फाइनेन्सियल डकुमेन्ट भनेर एउटा सेक्सन हुन्छ। भिजा प्रोसेसिङ गर्दाखेरि तपाईँले त्यहाँनिर सम्पूर्ण फाइनेन्सियल डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ, जुन हामी अर्को भिडियोमा हेर्नेवाला छौँ। अब हाम्रो सेक्सन 11 यानि कि पर्सनल एसेस एन्ड होम टाई। तपाईँ होम कन्ट्री चाहिँ किन फर्किनुहुन्छ त नि, तपाईँको होम कन्ट्रीसँग टाई कस्तो रहेको छ, तपाईँ फर्किनुको कारण के रहेको छ, तपाईँले त्यो कुरालाई सेक्सन 11 मा बुझाउनु पर्ने हुन्छ। दि इमिग्रेन्ट अफिसर मस्ट बी सेटिस्फाइड द्याट यु आर लाइकली टु लिभ क्यानाडा वेन युर पर्मिसन टु स्टे एक्सपायर। यानि कि जब तपाईँको त्यहाँनिर भिजा सकिन्छ, तपाईँको भिजा एक्सपायर हुन्छ भने तपाईँ नेपाल फर्किएर आउनुहुन्छ भने तपाईँले यहाँनिर प्रुफ दिनुपर्ने हुन्छ। स्ट्रङ टाई टु यर होम कन्ट्री। हाम्रो देशको कल्चर यस्तो रहेको छ, ट्रेडिसन यस्तो रहेको छ। हाम्रो देशमा हामीहरू जो बच्चा रहेका छौँ, बच्चाले नै आफ्नो आमा बुवालाई पाल्ने चलन रहेको छ, अथवा मेरो श्रीमती यतै नेपालमै रहेकी छिन्, अथवा मेरो बच्चा बच्ची यतै रहेका छन्, त्यो कारणले म फर्किन्छु। तपाईँले यसरी एकदमै सबै कुरालाई बुझाएर यसमा अलिकति तपाईँले इमोसनल कुरा पनि लिन सक्नुहुन्छ होइन। हाम्रो इमोसनल एट्याचमेन्ट नेपालीहरूको तपाईँले त्यसरी एकदम बुझाउनु। पर्सनल एसेस तपाईँको भनेको के सम्पत्ति रहेको छ त नि, तपाईँ वहाँ बस्नै पर्ने कारण छैन, मसँग नेपालमा धेरै सम्पत्ति छ, म त्यो कारण फर्केर आउँछु र अथवा यो कारणले म फर्केर आउँछु, तपाईँले बुझाउनु पर्ने हुन्छ। त्यसमा के कारण हुनसक्छ भन्दाखेरि पहिलो भनेको इन्भेस्टमेन्ट इन सेयर अफ अ कम्पनी स्टक। मैले कम्पनी स्टकमा नेपालमा सेयर हालेको छु, त्यो कारण म फर्केर आउँछु, मेरो यत्रो धेरै लगानी छ, म किन उहाँ बस्छु त नि। अथवा मेरो पर्सनल एसेस छ, होम छ, ल्यान्ड छ, कार छ, मेरो फ्यामिली मेम्बरको सम्पत्तिहरू छ, त्यो कारण म फर्केर आउँछु। अथवा बिजनेस द्याट युआर ओन, यो तपाईँको कुनै बिजनेस छ भने मेरो फलानु बिजनेस अलरेडी छ नेपालमा, म पढाइसक्ने बित्तिकै आउँछु, तपाईँले यसरी बुझाउन सक्नुहुन्छ। त्यही तपाईँले अरू के गर्न सक्नुहुन्छ भने तपाईँको क्लोजेस्ट फ्यामिली मेम्बर, तपाईँको श्रीमान श्रीमती, तपाईँको बच्चा, तपाईँको दाजुभाइ अथवा तपाईँको प्यारेन्ट्सहरू, तपाईँको करेन्ट इम्प्लोइमेन्ट अपर्च्युनिटी यी नेपालमै छ, अथवा तपाईँको एग्रिमेन्ट भइसकेको छ, पढाइसकेपछि आएपछि म यहाँनिर आएर फेरि काम कन्टिन्यू गर्छु, अथवा तपाईँको भविष्यको गोल अथवा तपाईँको भविष्यको इम्प्लोइमेन्ट अपर्च्युनिटी नेपालमा धेरै राम्रो छ, यी कुरा तपाईँले बुझाउनु पर्ने हुन्छ। टाई टु होम कन्ट्रीमा तपाईँ नेपाल फर्किएर आउनुको कारण के त नि, तपाईँ वहाँ नबस्नुको कारण के त, तपाईँले यो कुरा चाहिँ एकदमै मजाले बुझाउनु पर्ने हुन्छ। तपाईँको यो सेक्सन राम्रो भएन भने तपाईँको भिजा रिजेक्सन हुने चान्स धेरै हुन्छ, त्यो कारण तपाईँले यसमा चाहिँ अलिकति मेहनत गर्नुपर्ने हुन्छ। अब हाम्रो सेक्सन 12 मा हाम्रो के रहेको छ, ट्राभल हिस्ट्री। यो तपाईँ कुनै देशमा अलरेडी ट्राभल गरिसक्नु भएको छ, कहीँबाट तपाईँले स्टडी गरिसक्नु भएको छ, काम गर्नुभएको छ, तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। यो भनेको धेरै अप्सनल हुन्छ किनकि हामीले ट्राभल गरेका हुँदैनौँ, त्यो कारण तपाईँको यो पर्न पनि सक्छ, अथवा तपाईँको छ भने तपाईँले लेख्नुपर्ने हुन्छ। मेन्सन अल दी कन्ट्रिज यु हेभ भिजिटेड एन्ड लिभड, नो ओभर स्टेइङ, नो भोइलेसन अफ इमिग्रेन्ट ल। तपाईँको यो चाहिँ हुनु पर्यो। तपाईँ कुनै देश जानुभएको छ भने तपाईँ धेरै समयसम्म तपाईँको भिजा एक्सपायर भएभन्दा धेरै बस्नुभएको हुनुहुन्न, तपाईँले त्यो भयो भने तपाईँको रिफ्युजल चान्स हुन्छ। अथवा तपाईँले कुनै पनि इमिग्रेन्ट ल, कुनै पनि देशको इमिग्रेन्ट ल तपाईँले ब्रेक गर्नुभएको छ भने त्यो कुराले तपाईँको भिजालाई अलिकति असर गर्छ। यो दुईवटा हुनु भएन। तपाईँले यहाँ टिप्स के रहेको छ भने इफ यु डु नट ह्याभ एनी इन्टरनेसनल ट्राभल हिस्ट्री यु क्यान से द्याट यु प्रिफर टु ट्राभल लोकली विदिन युर होम कन्ट्री to save your money and that you are a law-abiding citizen and will show the same respect to Canada। यानी कि यो तपाईँ कहीँ पनि ट्राभल गर्नुभएको छैन भने मैले देशभन्दा बाहिर कहीँ पनि गएको छुइनँ, म पैसालाई सेभिङ गर्न चाहन्छु र म एकदम देशसँग लोयल रहेको छु भने तपाईँले यो कुरा देखाउन सक्नुहुन्छ र तपाईँले के पनि भन्न सक्नुहुन्छ भने म क्यानाडामा पनि त्यही गर्नेछु, मेरो भिजा सकिन्जेलसम्म म त्यहीँ बस्नेछु र सकिने बित्तिकै म नेपाल फर्केर आउनेछु भनेर तपाईँले बुझाउन सक्नुहुन्छ है। र हाम्रो 13 सेक्सन यानि कि करेन्ट एक्टिभिटिज र इम्प्लोइमेन्ट स्ट्याटस, हामी अघि माथि छोडेका
गरेका थियौँ नि, हाम्रो करेन्ट र हाम्रो फ्युचर प्लान कस्तो रहन्छ त्यो कुरा रहेको थियो नि, तपाईँले यहाँ के लेख्न सक्नुहुन्छ, लास्ट इम्प्लिमेन्ट तपाईँले विगतमा कहिले काम गर्नुभएको थियो, वेन र वाइ, तपाईँले किन काम गर्नुभएको थियो र कहिले काम गर्नुभयो तपाईँले त्यो लेख्नु पर्यो। यो तपाईँले गर्नुभएको छैन, तपाईँको ग्याप छैन भने परेन। करेन्ट एक्टिभिटिज एन्ड इम्प्लिमेन्टेसन तपाईँले के गर्न सक्नुहुन्छ भने करेन्ट एक्टिभिटिज तपाईँले के गरिराख्नु भएको छ अहिले, अनि तपाईँले कुनै बिजनेस गरिराख्नु भएको छ कि आफ्नो बच्चा हेरिराख्नु भएको छ कि अथवा तपाईँले एक्जामको लागि केही गरिराख्नु भएको छ, तपाईँले ती कुराहरूलाई बुझाउन सक्नुहुन्छ। त्यही तपाईँको छैन यो भने तपाईँले सेक्सन लिभ गर्न सक्नुहुन्छ। 14मा तपाईँले ब्रिङिङ युर स्पोज एन्ड चिल्ड्रेन विथ मी भनेर तपाईँले बुझाउन सक्नुहुन्छ। तपाईँले आफ्नो प्यारेन्ट्स लान खोजिराख्नु भएको छ अथवा आफ्नो श्रीमान श्रीमती अथवा आफ्नो बच्चा लान खोजिराख्नु भएको छ होइन, कोही डिपेन्डेन्टमा हुनुहुन्छ भने उहाँहरूको बारेमा तपाईँले सेक्सन 14मा लिन सक्नुहुन्छ। किन इन्सपिरेसन, इम्प्लिमेन्ट सपोर्ट, निड दि फिजिकल प्रेजेन्स, प्यारेन्टियल सपोर्ट टु चिल्ड्रेन होइन, अनि त्यसबारे लेसन, होमसिक, यानि कि तपाईँले यी कुराहरूलाई बुझाएर म मेरो बच्चा अथवा मेरो श्रीमान श्रीमती लान चाहन्छु भनेर लेख्न सक्नुहुन्छ। हाम्रो सेक्सन 15 यानि कि अन्तिम सेक्सनमा तपाईँले के लेख्न सक्नुहुन्छ भन्दाखेरि तपाईँको डिक्लेरेसन अथवा क्लोजिङ, तपाईँले अन्तिममा कसरी क्लोज गर्न चाहनुहुन्छ त्यो कुरा तपाईँले लेख्न सक्नुहुन्छ। यानि कि तपाईँले कमिट टु कम्प्लिट युर स्टडी, अब है म एकदम मेरो पढाइ सकिसकेपछि नेपाल फर्केर आउँछु भनेर तपाईँले त्यो कुरा लेख्न सक्नुहुन्छ। त्यही कारण तपाईँले अन्य लेख्न सक्ने भनेको फुल्ली अवेयर अफ क्यानेडियन इमिग्रेन्ट रेगुलेसन, विल लिभ क्यानाडा बिफोर द एन्ड अफ युर अथोराइज स्टे। यानि कि तपाईँले सेक्सन 15मा आफ्नो पढाइ कम्प्लिट भएपछि म आफ्नो देशै फर्केर आउँछु र मैले क्यानाडामा भएको जति पनि रुल्स एन्ड रेगुलेसन छ इमिग्रेसनको सम्बन्धी सबै मलाई थाहा छ भने तपाईँले यसलाई इन गर्न सक्नुहुन्छ। र अन्तिममा तपाईँले भिजा अफिसरलाई थ्याङ्क यू भनेर तपाईँले आफ्नो जुन तपाईँको नाम रहेको छ, सिग्नेचर रहेको छ, तपाईँको अनि एड्रेसहरू रहेका छन्, तपाईँले त्यो कुरा लेखेर आफ्नोलाई इन गर्न सक्नुहुनेछ। ओके, तपाईँले आजको भिडियोबाट हाम्रो एसओपीमा 15वटा सेक्सन के रहन्छ, कसरी लेखिन्छ, के मेन कुराहरू हुँदो रहेछ, अथवा तपाईँले के कुरा लेख्नु पर्ने रहेछ, के कुरा लेख्नु नहुँदो रहेछ, कसरी एक्सप्लेन गर्ने, एसओपी भनेको के हो है, यी कुरा बुझ्नु भएको छ भन्ने म पुनः आशा लिन्छु। हामी गत अर्को भिडियोमा चाहिँ यसकै स्याम्पल लिएर आउने बाचाको साथ आजको भिडियोबाट म समीन खतुडा बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।